एभ्रीवान, नमस्कार. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल लाइफ विथ रेसिपिजमा. आज भने मैले हजुरहरूसँग बटर चिकनको रेसिपी सेयर गर्दैछु. बटर चिकन बनाउन चाहिँ एकदमै सजिलो छ र थोरै इन्ग्रिडियन्ट्सबाट मैले आज बटर चिकनको रेसिपी हजुरहरूसँग सेयर गर्दैछु. भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला. र सरी, मैले चाहिँ केही अन्य कुरा पनि सेयर गर्न चाहे, स्पेसल त होइन, बट देन आई थट अफ क्रिएटिङ अ भ्लग प्लस रेसिपीको भिडियो. त्यही भएर चाहिँ मैले चाहिँ केही एक्स्ट्रा कुराहरू पनि सेयर गर्ने गरेको छु. जस्तै मैले चाहिँ यसपालि दसैँमा दसैँको लागि दसैँभन्दा अगाडि यो फेक नेल्स किनेको थिएँ. आई नो यो फेक नेल्स आएको चाहिँ धेरै टाइम भइसक्यो है. धेरै टाइमदेखि मान्छेहरूले युज पनि गरिराख्नु भएको होला तपाईँहरू कतिजनाले, होइन. तर मैले चाहिँ मैले पनि थाहा पाएको त पहिला नै हो, पहिल्यैदेखि थाहा पनि थियो, तर किनेको चाहिँ थिएन, होइन. यसरी 100 पिसेस भनेर आएको पनि धेरै भएको छैन. मेबी 1 इयर 2 इयर भयो होला, अरू मलाई थाहा नभएको होला है. तर मैले चाहिँ किन्छु भनेर सोचिरहेको थिएँ. तर अब कतिजनालाई सोद्धाखेरि चाहिँ फेक नेल्स राम्रो हुँदैन है, यो त एक दिनमै निस्किन्छ, टाँस्दै टाँसिँदैन, भाँचिन्छ के भनेर रिभ्यूहरू सुनिरहेको भएको कारणले चाहिँ, र अरू पनि खै के कारणले हो, मैले किनेकै थिएन, होइन. अनि पछि यो पहिला चाहिँ कति भने 600 आउँथ्यो कि 800 पिसेस अफ नेल्सको. अनि पछि दराजको अस्ति दसैँ तिहारको सेलमा चाहिँ मैले 299 देखेँ यो. अनि अर्डर गरिहालेँ, मेरो मसँग एउटा भाउचर पनि थियो, अनि त्यो त्यसबाट चाहिँ अर्डर गरेँ मैले. अनि पछि यसलाई चाहिँ मैले कसरी लगाएँ भने, यसमा चाहिँ यो पहिला यो आफ्नो नेलको साइज अनुसार हजुरहरूले यहाँबाट चुज गर्नुपर्ने हुन्छ. र मैले चाहिँ यस्तो एउटा क्लियर नेल पलिस लिएँ, र क्लियर नेल पलिसको एउटा कोट लगाएर त्यसको माथिबाट सुपर ग्लु राख्ने कि. त्यो नेल ग्लु भनेर जुन उनीहरूले राख्छ नि बेच्छ, त्यो काम छैन, त्यसले राम्रोसँग टाँस्दैन. अब कसैको टाँस्यो भने त्यो एकदम मिराकल नै हुन्छ, तर त्यसले चाहिँ लाइक 100% स्टिक गर्न सक्दैन के. मिनिमम पनि लाइक त्यसले एक दिन पनि टिक्दैन कि त्यो नेल ग्लु भनेर जुन स्पेसिफिक आउँछ नि नेल ग्लु, त्यसले चाहिँ मेरोलाई चाहिँ एटलिस्ट वर्क गरेन है. मैले किनेको पनि थिएँ तर त्यसले चाहिँ टाँस्दै टाँसेन. अनि त्यही भएर टाँस्न त टाँस्यो, तर लाइक 2-3 घन्टापछि अथवा पानीमा चलेपछि त्यो निस्किहाल्यो कि. अनि सुपर ग्लु चाहिँ त्योभन्दा अलिकति स्ट्रङ हुने भएको कारणले चाहिँ त्यो नेल ग्लु किन्नुभन्दा बरु सुपर ग्लु नै किन्न ठिक छ, फाइदा छ. किनभने त्यो ग्लुको पनि 150-200 रुपिस पर्छ, सुपर ग्लुको कति 30-35 रुपियाँमा आउँछ. सो पैसा पनि बचत र राम्रो पनि हुन्छ. सो आई थट लाइक सेयरिङ दिस, किनभने सबै मोस्ट अफ केटी मान्छेहरूको चाहिँ लामो नङ, लामो कपाल, राम्रो लुगा, अभियसली सबैको ड्रिम्स नै हुन्छ, होइन. केटा केटी केटाहरूको त हुँदैन होला, तर वाट एभर मैले ट्राई पनि गरेको थिएँ. यो एकचोटि मात्र ट्राई गरेको थिएँ, एन्ड आई लभ द एक्सपिरियन्स है. र कस्तो देखेको थियो भनेर हेर्नको लागि चाहिँ हजुरहरूले मलाई इन्स्टाग्राममा फलो गर्नुहोला. मैले चाहिँ त्यहाँ मेरो नेल्सको भिडियो, पिक्चर्स, मेरो पर्सनल लाइफको बारेमा चाहिँ अपडेट गर्ने गरेको छु. त्यही भएर हजुरहरूले चाहिँ मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ, मलाई फेसबुकमा पनि एड गर्न सक्नुहुन्छ हजुरहरूले. र अब चाहिँ हामी जान्छौँ बटर चिकनतिर. बटर चिकन बनाउनको लागि सबैभन्दा पहिला हामीले चिकनलाई फ्राई गर्छौँ. अब चिकनलाई हामीले लिँदाखेरि चाहिँ हामीसँग दुईवटा अप्सन हुन्छ, एउटा भनेको विथ बोन र अर्को विदाउट बोन. मैले चाहिँ आज विथ बोन बनाउँदैछु, हजुरहरूले चाहिँ विदाउट बोन पनि बनाउन सक्नुहुन्छ. हड्डी राखेर नराखेर टेस्टमा थोरै डिफ्रेन्स त आउन सक्छ, तर त्यस्तो ह्युज डिफ्रेन्स आउँदैन. त्यही भएर हजुरहरूले चाहिँ जुन हजुरहरूसँग अभाइलेबल छ, जुन हजुरहरूले प्रिफर गर्न सक्नुहुन्छ प्रिफर गर्नुहुन्छ त्यो युज गर्न सक्नुहुन्छ. अब चाहिँ मैले यसमा ग्रेट गरेर जिन्जर र गार्लिकलाई राख्दैछु. जिन्जर लाइक 1 टी स्पुन होला, र गार्लिक 1 टी स्पुन, त्यसै गरी स्वाद अनुसार नुन र 1 टी स्पुन नै मैले यहाँ राखेको छु. रेड चिल्ली पाउडर, यो चाहिँ अलिकति पिरो खालको रेड चिल्ली पाउडर भएको कारणले मैले थोरै राखेको छु. यदि हजुरहरूले चाहिँ कश्मीर लाल मिर्च राख्दै हुनुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ हजुरहरूले अलिकति धेरै मात्रामा राख्न सक्नुहुन्छ. अब यो चिकनलाई चाहिँ हामीले फ्राई गरेर
लगभग 10-15 मिनटसम्म पकाउनु पर्छ। हामीले चाहिँ यसलाई लगभग 90% जति कुक गर्नुपर्छ मिडियम फ्लेममा। लगभग 10-15 मिनट्स पछि चाहिँ हाम्रो चिकन राम्रोसँग फ्राई भइसकेको छ। अब चाहिँ मैले यसलाई एउटा भाँडोमा निकाल्दैछु। हजुरहरूले चाहिँ ध्यान दिनुहोला, चिकन चाहिँ हाम्रो 90% पाकेको नै हुनुपर्छ। अब चाहिँ यही सेम तेलमा मैले चाहिँ ग्रेभीको प्रिपरेसन गर्दैछु। मैले चाहिँ रफली चप गरिएको अनियन र रफली चप गरिएको टोमेटोजलाई यसमा राखेर राम्रोसँग चलाउँदैछु। हामीले यसलाई पछि मिक्सरमा ब्लेन्ड गर्ने भएको कारणले हजुरहरूले मसिनो गरी काटिराख्न आवश्यक छैन। अब चाहिँ यसमा मैले लगभग आधा आधा टिस्पुन ग्रेट गरेर राखेको जिन्जर र गार्लिक राख्दैछु। हजुरहरूले चाहिँ जिन्जर गार्लिकलाई पिनेर पनि राख्न सक्नुहुन्छ। साथै हामीले बटर चिकन बनाउँदैछौँ, त्यही भएर हामीले चाहिँ 1 टेबलस्पुन बटरलाई पनि यसमा राखेर राम्रोसँग चलाउनु पर्छ। र अनियन र टमेटोज चाहिँ राम्रोसँग अलिकति फास्ट कुक होस् भन्नको लागिले चाहिँ हामीले यसमा सल्ट पनि राख्नुपर्छ। मैले चाहिँ यसमा सल्ट पनि एड गर्दैछु। हजुरहरूले ध्यान दिनुहोला, हामीले अघि चिकनलाई फ्राई गर्दाखेरि पनि नुन राखेको थियौँ र अहिले ग्रेभी बनाउँदा पनि नुन राख्दैछौँ, त्यही भएर हजुरहरूले चाहिँ सल्टको चाहिँ अलिकति विचार पुऱ्याउनु होला। त्यसको साथै मैले चाहिँ यहाँ लगभग 1 टिस्पुन गरम मसला राख्दैछु। अब चाहिँ मैले यसलाई राम्रोसँग चलाएर यसलाई चाहिँ लगभग हामीले चाहिँ 10-15 मिनटसम्म यसलाई राम्रोसँग बोइल गर्नुपर्छ पानी राखेर, ताकि हाम्रो जुन अनियन र टमेटोजको र फ्लेभर्स छ त्यो चाहिँ जाओस्। पानी राख्नुभन्दा अगाडि चाहिँ हजुरहरूले मेक स्योर गर्नुहोला हाम्रो टोमेटोज र अनियनबाट चाहिँ ओइल राम्रोसँग सेपरेट भइसकेको छ। त्यसपछि चाहिँ हजुरहरूले 1-1.5 कपसम्म पानी राख्न सक्नुहुन्छ, अकर्डिङ टु हजुरहरूलाई कतिको ग्रेभी चाहिन्छ बटर चिकनमा। लगभग 10 मिनटपछि हजुरहरूले देख्न सक्नुहुन्छ ग्रेभीको टोमेटोज र अनियन्स चाहिँ राम्रोसँग गलिसकेको छ। अब चाहिँ म यसलाई मिक्सर ग्राइन्डरमा पेस्ट बनाउँछु। मैले चाहिँ हाम्रो प्युरेलाई राम्रोसँग ब्लेन्ड गरिसकेको छु। अब चाहिँ मैले यसलाई छान्नीको सहायताले छान्दैछु। हजुरहरूले चाहिँ बटर चिकन बनाउँदाखेरि चाहिँ सकेसम्म यसरी छानेर नै बनाउनु होला। अलिकति टाइम लाग्छ, मेहनत लाग्छ, तर हजुरहरूले यो जुन गर्नुभएको मेहनत छ यो चाहिँ एकदम वर्थ इट हुन्छ। यसले गर्दाखेरि चाहिँ हाम्रो ग्रेभी चाहिँ एकदम सफ्ट एन्ड सिल्की एन्ड स्मुथ बनेर तयार हुन्छ। यसरी प्युरेलाई छानिसकेपछि चाहिँ अब यसलाई हामीले बोइल गर्नुपर्छ। एन्ड आइ एम भेरी सरी अबाउट द लाइटिङ, आई डोन्ट नो के भइरहेको हो। त्यसमा चाहिँ मैले अब आधाको जोरा क्रिम राख्दैछु। बटर चिकनमा चाहिँ हामीले क्रिम राख्दाखेरि चाहिँ अगेन ग्रेभी एकदमै स्मुथ, थिक र डिलिसियस बनेर रेडी हुन्छ। यसको साथै मैले चाहिँ यसमा लगभग आधा टिस्पुन जति कसुरी मेथी पनि राख्दैछु। कसुरी मेथीले चाहिँ हाम्रो बटर चिकनको फ्लेभरलाई इन्हान्स गर्नलाई धेरै नै मद्दत गर्छ। अब चाहिँ हामीले यसमा बोइल आउन दिनुपर्छ र मैले यसमा लगभग 1 टिस्पुन जति बटर पनि फेरि एड गर्दैछु। र यसरी ग्रेभीमा बोइल आइसकेपछि अघि हामीले फ्राई गरेर राखेको चिकनलाई एड गर्ने, त्यसपछि यसलाई लगभग 5 मिनटसम्म मिडियम फ्लेममा छोपेर पकाउने, त्यसपछि भने हाम्रो यम्मी डेलिसियस बटर चिकन बनेर रेडी भइसकेको छ। हजुरहरूले भिडियोमा हेर्न सक्नुहुन्छ यो एकदमै क्रिमी, एकदमै सफ्ट, एकदमै टेस्टी बनेर रेडी भएको छ। अब चाहिँ हजुरहरूले यसमा सर्भ गर्दाखेरि माथिबाट थोरै क्रिमले ड्रिजल गरेर सर्भ गर्न सक्नुहुन्छ। हजुरहरूलाई यो बटर चिकनको रेसिपी कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला।